हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशपरवार्तिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोऽस्तु मम हृदि सन्निधिमा तनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भक्तिमती आमाहरू, समस्त महाभागवत वृन्दहरू। आज विद्युत तरंग नभएको हुनाले डाटाबाट प्रयास गर्दै धेरै विलम्ब भएर बल्ल उपस्थित हुन सके। आधा घण्टा त त्योसँग नोकझोक गर्नै पर्यो, के भयो। अब अगाडि हामी जे होस्, देवर्षि नारदजीले भक्तायताम प्रपन्नाय विद्यामादिश्य नारद यया वाङ्गिरसा साकम धाम स्वयं भुवम विभो भनेर हामीले सुन्यौं अस्ति अस्ति के हिजो। अनि चित्रकेतुले भने भक्तायतम प्रपन्नाय विद्यामादिश्य नारद यया वाङ्गिरसा साकम धाम स्वयं भुवम प्रभो। हे राजर्षि परीक्षित जी, सत्पात्र शरणमा आएका चित्रकेतु महाराजलाई संकर्षण विद्या, संकर्षण उपनिषदको उपदेश गरी बक्सियो र देवर्षि नारदजी ब्रह्मपुत्र अंगिराका साथमा ब्रह्मलोकमा प्रस्थान गरी बक्सियो। 16 अध्यायको अब हामी 27औं श्लोकमा जाँदैछौँ। चित्रकेतुस्तु विद्यां तां यथा नारद भाषितां धारयामास सप्ताहम् अभक्षः सुसमाहितः। त्यो विद्यालाई 7 रात्रिसम्म हजुरले अभ्यास गर्नुभयो, जप गर्नुभयो, अनुष्ठान गर्नुभयो भने नियमपूर्वक हजुरले द्रष्टा संकर्षणम विभुम, संकर्षण भगवानको दर्शन पाउनुहुनेछ भनेर भनिबक्सिएको थियो। त्यही आचार्यको उपदेश अनुरूप नै उहाँले आफ्नो दिनचर्या प्रारम्भ गरी बक्सिन्छ, अनुष्ठान प्रारम्भ गरी बक्सिन्छ। चित्रकेतुस्तु सप्ताहम अभक्षः सुसमाहितः। चित्रकेतु राजाले त अभक्षः अर्थात् अन्न परित्याग गरी बक्स्यो, जल नै पिएर, केवल पानी मात्रै पिएर, सुसमाहितः एकाग्रचित्त भएर, ताम नारद भाषिताम विद्याम, देवर्षि नारदजीले आज्ञा गरी बक्सिएको, उपदेश गरी बक्सिएको जो विद्या हो त्यसलाई यथा सप्ताहम
आफ्नो यथाविधि त्यो उपनिषदलाई स्वर वर्णको विपर्यास नगरिकन यथोक्त रीतिले त्यसको अनुष्ठान गर्दै जप गर्दै सप्ताहम धारयामास 7 दिन पर्यन्त त्यसलाई धारण गरिबक्स्यो अर्थात अनुष्ठान गरिबक्स्यो जप गरिबक्स्यो। ततश्च सप्तरात्रान्ते विद्यया धार्यमाणया विद्याधराधिपत्यं स लेभे प्रतिहतं नृपः। हे नृप अथवा ऊ राजा चित्रकेतुले अनि नृप सम्बोधनमा हे महाराज परीक्षितजी महाराज विसर्ग भयो भने सचित्रकेतु भन्नु पर्यो, विसर्ग रहितको नृपलाई सम्बोधन। त हे नृप, हे राजन, हे परीक्षितजी महाराज, नृपः स नृपः ती राजा चित्रकेतुले ततश्च धार्यमाणया विद्या आफूले जप गरिराखेको अनुष्ठान गरिराखेको अनुसन्धान गरिराखेको विद्याका कारणले त्यो उपनिषद संकर्षण उपनिषद विद्याका प्रभावले सप्तरात्रान्ते 7 रात्रिको समाप्तिमा स भनेका चित्रकेतुले अप्रतिहतम विद्याधराधिपत्यम अर्थात अप्रतिहत गति सर्वत्र जान सक्ने भएको त्यस्तो विद्याधरको आधिपत्य पदलाई त्यस्तो सामर्थ्यलाई उहाँले लेभे प्राप्त गरिबक्स्यो। अर्थात मुख्य फल भगवत प्राप्ति हो। शंकरषण भगवानको दर्शन, भगवानको दर्शनको लागि प्रयास गर्नेवाला व्यक्तिले अवान्तर फल माग्न पर्दैन, त्यसै मिल्छ। विद्याधराधिपति भइबक्स्यो, विद्याधराधिपत्य प्राप्त गर्न उहाँले अनुष्ठान गरे होइन, भगवान शंकरषणको दर्शन प्राप्त गर्नको लागि। त त्यहाँभन्दा पहिले अवान्तराधिपत्य अवान्तर फल उहाँलाई मिल्यो, विद्याधरको आधिपत्य। ततः कतिपया हो विद्येद्ध मनोगति जगाम देवदेवस्य शेषस्य चरणान्तिकम। त्यसपछि उहाँले प्राप्त गर्नुपर्ने मुख्य फल। ततः त्यसपछि कतिपया हो भी केही दिन पछि, केही दिनमा विद्या इद्धम मनोगति त्यो संकर्षण विद्याद्वारा बढेको छ अप्रतिहत मनको गति, जसको अर्थात यथाभिलषित फल प्राप्ति गर्ने अवस्थामा जो पुगिबक्सिएको छ त्यो ब्रह्म विद्या संकर्षण विद्याका प्रभावले सर्वत्र अप्रतिहत गति भइबक्सेका, यथेष्ट गति भएका, मनोगति भनेको मनको अनुसार जहाँ चाहे त्यहाँ पुग्न सक्ने भएका त्यस्ता महाराज चित्रकेतु जगाम देवदेवस्य शेषस्य चरणान्तिकम। देवदेवस्य शेषस्य पुरुषोत्तम भगवान शेषका चरणान्तिकम श्री चरणका छाहारीमा भगवानका श्री चरणका सन्निकटमा जगामा पुगिबक्सियो। कस्ता भगवानलाई देखिबक्सियो त मृणाल गौरम क्षितिवास संस्फुरत किरीट केयूर कटित्र कंकणम प्रसन्न वक्त्रारुणलोचनम वृतम ददर्श सिद्धेश्वर मण्डलैः प्रभुम। मृणाल गौरम कमलको दण्डीभित्र रहेको जो तन्तु हुन्छ सेतो, त्यो कमल तन्तु जस्तो अत्यन्त शुभ्र वर्णका सेता धवल हिमालय पर्वत जस्ता मृणाल गौरम क्षितिवाससम जसले पहेँलो वस्त्र धारण गरी के अरे नीलो वस्त्र धारण गरिबक्सेको छ, नीलाम्बर सुरत किरीट केयूर कटित्र कंकणम अर्थात अत्यन्त देदीप्यमान छ, चम्किराखेको छ, जसको किरीट भनेको मुकुट, केयूर बाजुबन्धहरू, कटित्र कटीमा लगाउने भएको किङ्कणी, करधनी अनि हातमा लगाउने भएको कंकणहरू जसका अर्थात अत्यन्त देदीप्यमान छन्, जो मुकुट अंगद कटिसूत्र अनि बाजुबन्ध करभूषण आदि जसका। प्रसन्न वक्त्रारुणलोचनम अत्यन्त प्रसन्न श्रीमुखले सहित भएको
लालिमाले युक्त भएको नेत्र छन् जसका प्रसन्न मुख कमलमा लाल लाल राता राता रक्त कमलदल जस्ता नेत्र कमल छन् जसका यस्ता भगवान अर्थात प्रसन्न मुख कमल नेत्र कमलले युक्त भइबक्सिएका अनि सिद्धेश्वर मण्डलै वृतम सिद्धेश्वर सिद्धहरूका मालिक भएका सनकादि ऋषि महर्षिहरूद्वारा युक्त भइबक्सिएका सिद्धेश्वरहरूले वरिपरि घेरेका छन् जसलाई यस्ता प्रभुम ददर्श आफ्ना स्वामी श्री शंकरशन भगवानको दर्शन पाइबक्स्यो शंकरशन भगवानलाई देखिबक्स्यो तद्दर्शनध्वस्त समस्त किल्बिषः स्वच्छामलान्तः कर्णोऽभ्ययान्मुनिः प्रवृद्ध भक्त्या प्रणयाश्रुलोचनः प्रहृष्टरोमा नमदादि पुरुषम। तद्दर्शन ध्वस्त समस्त किल्बिषः भगवान शंकरशनको दर्शनले मात्र ध्वस्त भनेको नष्ट भएको छ समस्त किल्बिष सारा पाप पापान्धकार जसका जसको दर्शनले अत्यन्त निर्मल चित्त भएका तद्दर्शन उहाँको दर्शनले ध्वस्त भनेको नष्ट भएको छ समस्त किल्बिष सारा पापहरू जसका स्वच्छामलान्तः करणः निर्मल भयो उहाँको दर्शनले निर्मल भएको छ स्वच्छ अमल दोषरहित अन्तःकरण जसको यस्ता मुनि भगवत चरणारविन्दको चिन्तन गर्ने स्वभाव भएका अति चित्रकेतु राजा प्रवृद्ध भक्ता भक्त्या प्रणयाश्रुलोचन भगवानको दर्शनले पहिलेको भक्तिभन्दा पनि अझ उत्तरोत्तर अत्यन्त बढेको छ भक्ति जसले त्यस भक्तिद्वारा प्रणयाश्रुलोचन प्रेमको आँसु बगेका छन् अनवरत नेत्रबाट जसको अविरल नेत्राम्बु धारा प्रवाहित भएको छ जसको यस्ता अर्थात प्रणय भनेको आनन्द आनन्दाश्रुद्वारा आकुल भएका छन् नेत्र जसका आनन्दका अश्रु टलबल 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 गरेका छन् जसका नेत्र कमलमा यस्ता प्रहृष्टरोमा रोमाञ्चित भएको छ रोम रोम पनि हर्षले विभोर भएका छन् हर्षद्वारा अतिशय हर्षद्वारा रोमाञ्चित भएका यस्ता तिनी के अरे चित्रकेतु राजा आदि पुरुषम अनमत आदि पुरुष भगवान शंकरशनलाई शेष भगवानलाई अनमत नमस्कार गरिबक्स्यो र अभ्ययात उहाँको शरणमा जानुभएको छ शरणमा जानुभएको छ मनले साष्टाङ्ग प्रणाम गर्नुभयो श्री चरणका सन्निकटमा जानुभयो अभ्ययान मुनि मननशील भएका यिनी चित्रकेतु राजा भगवान शंकरशनको श्री चरणको सानिध्यमा गएर साष्टाङ्ग प्रणाम गरेर भगवानका चरणको मनलाई उपाय रूपले अनुसन्धान गरिबक्स्यो इत्यर्थ सौत्तम श्लोक पदाब्जविष्टरम प्रेमाश्रुले सैर्वमेहयन्मुः प्रेमोपरुद्धा अखिल वर्ण निर्गमो नैवासगतम प्रसमीडितुं चिरम सा ती महाराज चित्रकेतुले प्रेमाश्रुले सही प्रेम का अश्रु बिंदु द्वारा प्रेमाश्रु बिंदु द्वारा आनंद को अश्रु बिंदु द्वारा उत्तम श्लोक पदाब्ज विष्टरम उत्तम कीर्ति पुण्य कीर्ति भएका भगवान श्रीमन नारायण को जो श्री चरण को आसन हो त्यसलाई उपमेहयन मुहु अर्थात भगवान
अनन्तको पादपीठलाई श्री चरण चौकीलाई भगवान अनन्तले आफ्ना दिव्य युगल चरण कमल जुन चौकीमा राखी बक्सेको छ त्यो चौकीलाई आफ्ना प्रेमाश्रुले सही प्रेमको अश्रु प्रवाहद्वारा प्रेमका अश्रुबिन्दुद्वारा मुहु उपमेयन बार बार अभिषेक गर्दै अनि प्रेमो परुद्धा खिलवर्ण निर्गम केही भन्न चाहनुहुन्छ तर प्रेमले उपरुद्ध बनेको रुद्ध भएको छ कण्ठ जसको त्यसले गर्दा अखिल वर्ण निर्गम उपरुद्ध अखिल वर्ण निर्गम कण्ठ रुद्ध भएको हुनाले स्तुति गर्नको लागि कुनै पनि शब्द उच्चारण हुन सकेन अक्षरहरू प्रकट हुन सकेनन् गला रुद्ध भएको हुनाले यस्ता तिनी चित्रकेतुले तम प्रशमिडितुम चिरम नैवा सकत त्यस्ता अनन्त भगवानलाई आँखाबाट आँसु टलपल टलपल भएको हुनाले धेरै समयसम्म उहाँलाई देख्न सकेनन् भगवानको तेजद्वारा पनि हतप्रभ हुनुभयो अर्को कुरा आनन्दाधिकताले गर्दा आँखाबाट आएका जो आनन्द अश्रु बिन्दु छन् तिनले गर्दा पनि धेरै समयसम्म देख्न सक्नु भएन अनि के गर्नुभयो त अब मन एकाग्र गरेर स्तुति गर्नुहुन्छ ततस्समाधाय मनो मनीषया भवास एतत् प्रतिलब्ध भागसौ नियम्य सर्वेन्द्रिय बाह्य वर्तनम जगद्गुरुम सात्वत शास्त्र विग्रहम जो जगद्गुरु भइबक्सिन्छ सात्वत परम सात्विक शास्त्रका श्री विग्रह भइबक्सेका यस्ता भगवानलाई केही भनी निवेदन गरिबक्सिन्छ ततः मनः मनीषया समाधाय त्यसपछि महाराज चित्रकेतुले मन भनेको मनलाई मनीषया भनेको बुद्धिद्वारा भगवत अभिमुख भएकी बुद्धिद्वारा समाधाय स्थिर गरेर नियम्य सर्वेन्द्रिय बाह्य वर्तनम सर्वेन्द्रिय बाह्य वर्तनम समस्त इन्द्रियहरूको बाहिरको व्यापारलाई नियम्य रोकेर अर्थात् भगवत अभिमुख सबै समस्त इन्द्रियका व्यापारलाई भगवत अभिमुख गराएर अनि प्रतिलब्ध भागसौ भगवानका अनुग्रहद्वारा प्राप्त गरिबक्सेको छ भगवत सम्बन्धी स्तुति गर्ने सामर्थ्य जसले भगवत सम्बन्धी गुणगान गर्ने त्यस्तो भगवत सम्बन्धी श्रीवचन उच्चारण गर्ने सामर्थ्य प्राप्त गरेका असौ यिनी चित्रकेतु राजाले विद्याधरको आधिपत्य प्राप्त गरेका चित्रकेतु राजाले सात्वत शास्त्र विग्रहम एतत् बभाषे भनेको सात्वत शास्त्रद्वारा जसको दिव्य स्वरूपलाई प्रतिपादन गरिएको छ यद्यपि अरू शास्त्रमा पनि बताएको छ तर सात्वत शास्त्र भनेको पाञ्चरात्र शास्त्र के अरे तृतीयम ऋषिसर्गम स देवर्षित्वमुपेत्य स तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः भने अनुसारको जो पाञ्चरात्र शास्त्र द्वारा जसको दिव्य स्वरूप प्रतिपादन गरिएको छ त्यस्तो सात्वत शास्त्र द्वारा प्रतिपादित जसको दिव्य विग्रह छ त्यस्ता जगद्गुरुम जो जगतका गुरु भइबक्सिन्छ सात्वत तन्त्रका उपदेष्टा त्यस्ता शेषनारायण भगवान प्रति एतत् बभाषे अगाडिको भनिँदै गरिएको कुरालाई उहाँले भनिबक्सियो अर्थात् के भनिबक्सियो त भगवान शङ्कर्षणको स्तुति गरिबक्सियो चित्रकेतुले भनिबक्सिन्छ अजित जितः सममतिभिः साधुभिर्भवान् जितात्मभिर्भवता विजितास्तेऽपि च भजताम् अकामात्मनां य आत्मदोति करुणः प्रसन्न भएका चित्रकेतुले भगवान शङ्कर्षणको श्रीचरणको प्रपत्ति अनुसन्धान गर्दै उहाँको स्तुति गरिबक्सिन्छ अगाडि 15 श्लोकद्वारा
भगवान श्रीमन्नारायणमा आश्रयण सौकर्यापादक र आश्रित कार्यापादक गुणद्वय जो अन्यत्र नपाइने त्यस्ता दिव्य गुणहरू छन्। तीमध्ये आश्रयण सौकर्यलाई भनेको भगवानको शरणमा जानलाई अत्यन्त सरलता, कुनै रोकटोक नभएको, त्यहाँभन्दा सुलभ केही पनि छैन भन्ने गुणलाई प्रतिपादन गर्ने भएका सौलभ्य, वात्सल्य, औदार्य यी गुणले विशिष्ट भएका भगवानलाई स्तुति गरी बक्सिन्छ। सौलभ्य गुण र अनि के अरे आश्रयण सौकर्यापादक गुण अनि आश्रित कार्यापादक गुण। सजिलै भगवानका शरणमा जान सकिन्छ, सजिलै भगवानका शरणमा जान सकिन्छ, ती हुन् आश्रयण सौकर्यापादक गुण। जान त सजिलै सकियो, गएर हात लाए सुन्न केही पनि हुन्न त्यस्तो हो कि भन्दा आश्रित कार्यापादकत्व गुण भगवानमा छन्। अनन्त शक्तिले सम्पन्न भइबक्सिन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज सबै भगवानमा छ। त्यस हुनाले आश्रय सौकर्यापादक पनि भगवान भइबक्सिन्छ, आश्रित कार्यापादक पनि भगवान नै भइबक्सिन्छ। ती गुण प्रसङ्गले अगाडि बताइबक्सिन्छ। अहिले पहिली आश्रय सौकर्यापादक गुण जो सौशील्य, वात्सल्य आदि जो गुण छन्, मार्दव, आर्जव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, यिनी गुण जो हुन् सजिलैसँग त्यहाँ जान सकिने गुण भए भगवानका। अजिता जितः, हे अजिता भनेको सबैलाई जित्ने भएका, अर्थात् हे अजिता हजुरको अनुग्रह नभएसम्म कसैका बसमा नपर्ने भएका, भगवानको अनुग्रह बिना जसलाई जुन भगवानलाई कसैले स्वाधीन गर्न सक्दैन, यस्ता अजिता अर्थात् हे परम दुर्लभ तर सुलभ, परम सुलभ भइबक्सिन्छ है। जितः अजित भइबक्सिन्छ, तर जित भनेको जितात्म भी जित, जितात्म भी जित अर्थात् जसले मनलाई स्वाधीन गरेका छन्। मन स्वाधीन कसरी हुन्छ? भगवानका भर परेपछि ऋषिकेश त भगवान भइबक्सिन्छ, इन्द्रियका मालिक भगवान भइबक्सिन्छ। त्यस हुनाले जितात्म भी भनेको भगवानका अनुग्रहले जसले भगवत अभिमुख मनलाई गराएका छन् त्यस्ता व्यक्तिद्वारा जिता के अरे वशीकुर्वन्ति मां भक्ता सत्पतिम सत्स्त्रियो यथा भने चाहिँ भक्तिद्वारा भक्तले मलाई, पतिव्रता नारीले सेवाद्वारा पतिलाई बसमा गरे चाहिँ बसमा गर्छन् भने चाहिँ हजुर अजित भइबक्सिन्छ पनि जिता। अजित भइकन फेरि भने भगवानलाई कसैले जित्न सक्दैन, भगवानलाई जित्न सकिन्छ। परस्पर विरुद्ध गुणको आश्रय भगवान भइबक्सिन्छ भनेको अजित पनि जित पनि, सुलभ पनि दुर्लभ पनि, दूर पनि नजदिक पनि, सारो पनि अतिशय कोमल पनि। त हे अजिता म केका नै हुँ भन्ने व्यक्तिले जुन हजुरलाई बसमा गर्न सक्दैन, तर जितात्मा भी हजुरका श्री चरणमा मनलाई लगाएर निर्मल मन बनाएका, मनलाई जितेका व्यक्तिहरूद्वारा जित बसमा भइबक्सिन्छ। यस्ता सममति भी भनेको जसमा विषममति छैन, अर्थात् सारा विश्व भगवत आत्माको हो भन्ने त्यस्तो देख्ने भएका। सम भनेको मया सहित सम, सारा चराचर जगत लक्ष्मी विशिष्ट श्रीमन नारायणद्वारा व्याप्त छ। सर्वम विष्णुमयम जगत यो ज्ञान भएका साधुहरूद्वारा हजुर जित बसमा भइबक्सिन्छ। अरूद्वारा अत्यन्त दुर्लभ भए पनि हजुर भगवान हजुर भक्तहरूको लागि सुलभ भइबक्सिन्छ। त्यस हुनाले माने स्वाधीन चित्त गरेका साधु, सममति साधुहरूद्वारा हजुर सुलभ भइबक्सिन्छ। कसरी म सुलभ छु त? यह भवान अकामात्मनाम आत्मदः, जो हजुर कस्ता भइबक्सिन्छ? अकामात्मनाम अर्थात् जसको मन कामहत छैन, अर्थात् लौकिक तुच्छ विषय आदिलाई जसले चाहन गर्दैन। अम कामयति अकामः तेषाम अकामात्मनाम, भगवानलाई मात्रै चाहने भएका, अनन्य प्रयोजन भएका
तुच्छ संसारका विषय भोगदेखि विरक्त भएका, भगवान नै वासुदेव सर्वम भन्ने यस्तो भाव भएका, अर्थात् हजुरको आराधनाको फल हजुर नै जसका छन्, हजुरको आराधनाको फल हजुर नै जसको भइबक्सिन्छ, त्यस्ता भक्तहरू जो छन् तिनीहरूलाई आत्मदह आफै पनि दिइबक्सिन्छ। आत्मदह भनेको परम आनन्द स्वरूप आफू उनलाई दिइबक्सिने भएका, अर्थात् के दिइबक्सिने र आफूलाई नै भगवानले एस सर्वस्व भूतोमे परिस्वङ्गो हनुमत भनेर हनुमानजीलाई आफै दिइबक्स्यो। दिव्यात्म स्वरूप, दिव्यात्मका गुण, दिव्यात्म विशिष्ट, दिव्यात्मका गुण विशिष्ट, दिव्य मङ्गल विग्रह विशिष्ट, दिव्य मङ्गल विग्रहका गुण विशिष्ट आफू नै भक्तलाई दिइबक्सिन्छ। यस्ता आत्मदह, यस्ता त्यसो हुनाले हजुर सुलभ भइबक्सिन्छ। सुलभको पराकाष्ठा हजुरमा छ। अनि यस्ता हजुरलाई भवता च ते विजिता, यस्ता हजुरले पनि ती महाभागवतहरू पनि विजिता हजुरका बसमा छन्। कसरी? आश्रित वात्सल्य गुणले विवश भएर हजुरका विवश भएका हुन्छन्। ओहो कस्तो यो विलक्षण गुण होला। अहो बकीयम स्तनकालकूटम जिघांसया पाय दप्य साध्वी लेभे गतिम धातृचिताम ततोन्यम कम्बा दयालुम शरणम ब्रजेम। यस्तो परम दयालु आश्रित वात्सल्य विवश को छ र? त्यस्तो पापिनीलाई त जसले आमालाई दिने गति दिइबक्स्यो भने चाहिँ यस्ता गुण हजुरका गुण सम्झेर साधुहरू हजुरका दिव्य गुणका बसमा हुन्छन्। त्यस हुनाले विजिता आश्रित वात्सल्यद्वारा विवश भएका छन्। किनभने यह अति करुण, यह आत्मदह भक्तलाई आत्मा पर्यन्त सर्वस्व दिने भएका यस्ता हजुर अति करुण, सीमातीत दयालु भइबक्सिन्छ हजुर। तव विभवः खलु भगवन् जगदुदय स्थितिलयादीनि विसृजंस्तेन शानशाः तत्र मृषाः स्पर्धन्ते पृथक विमत्या। हे प्रभु, अब आश्रयण सौकर्यापादक सौलभ्यादि गुणहरूको यहाँ वर्णन गरिबक्सिन्छ। त यी सौलभ्यादि गुण जो छन् परत्वमा नै सार्थक हुन्छन्, नभए अर्थात् सौलभ्य गुण पनि तृण बराबर निरर्थ हुन्छन्। तृण बराबर निरर्थ हुन्छन्। त्यसो हुनाले त सौलभ्य दरिद्रलाई, औदार्य पित्रादिहरूलाई, त्यो त्यस्तै चाहिँ कारुण्य हजुरको व्यर्थमा जंगलको प्रकाश जस्तो हुने हो कि भन्दा त्यस्तो भगवान हजुर भइबक्सिन्न। हजुरमा परत्व पनि छ, परत्व सौलभ्य एकत्र छ। हजुर भनेको सौलभ्य त छ, बाटाको धुलो सौलभ्य छ, त्यो सौलभ्यमा परत्व छैन। भनेको परत्व भनेको अत्यन्त मूल्यवान, सारा दरिद्रता दूर गर्ने सामर्थ्य यो उसमा धुलामा छैन। सौलभ्य छ तर परत्व छ, लङ्काको सुन त्यहाँ हामी जान सकिन्न। त्यस्तो नभएर भगवान कस्ता भइबक्सिन्छ? अत्यन्त मूल्यवान भइकन अत्यन्त सुलभ भइबक्सिन्छ भनेको अर्थ। परत्व भइकन पनि सौलभ्य गुण छन् भगवानमा। त्यही भगवान जगदुदय स्थितिलयादीनि तब विभव, जगतको सृष्टि पालन संहार गर्ने यो हजुरको माने वैभव हो।
हजुरको विभूति हो, हजुरको ऐश्वर्य हो, लीला हो। यो जगतको सृष्टि पालन संहार अरूद्वारा हुन्न, यो हजुरद्वारा नै हुन्छ। अरू यो जगतको सृष्टि पालन संहार गर्ने अर्को कोही पनि छैन। त्यस हुनाले हजुर परात्पर भइबक्सिन्छ। अनि ब्रह्मादि देवताहरूले सृष्टि गर्छन् भनेको के हो त? विश्व जस्ते अंशांशाः, विश्वको सृष्टि गर्ने भएर जसलाई अलिअलि प्रजापति आदि नाम दिएको छ, तिनीहरू त ते अंशांशा, हजुरका अंशका पनि अंश, अंशका पनि अंश, शतांश हुन्। जस्तै आगाका झिल्का जस्तै, सानो झिल्का जस्तै हजुरका अंशबाट उत्पन्न भएका हुन्। तर यस्तो भइकन पनि अत्यन्त अल्प शक्तिले युक्त भएर पनि के गर्छन् त तिनीहरू? पृथक अभिमत्या, हामी स्वयं हामी अलग अलग भए पनि हामीहरू ईश्वर हौं, हामीहरूद्वारा सबै हुन्छ भन्ने यस्तो अहंकारले मृषा स्पर्धन्ते, व्यर्थमा प्रतिस्पर्धा गर्दछन्। त्यस हुनाले यो सृष्टि आदि जो कार्य हो, हामी विश्व सृष्टि गर्ने हाम्रा अधीनमा छ भनेर यस्तो अहंकार गरेर व्यर्थमा नै स्पर्धा गर्दछन्। छोटो बढ्यो भने धेर, फुर्ती ढाँचा बढाउँछ भने अनुसार। जगतको उदयादि, यो सबै जगतको सृष्टि पालन संहार आदि यो भगवानकै विभूति हो, भगवानकै सम्पत्ति हो, भगवानकै वैभव हो। यसलाई स्पष्ट गरी बक्सिन्छ। परमाणु परम महतः त्वमाद्यन्तान्तरवर्ती त्रय विधुरः आदावन्तेऽपि च सत्त्वानां यद्ध्रुवं तदेवान्तरालेऽपि। हे नारायण, हजुर परमाणु र परम महतको जो आद्यन्तान्तरवर्ती भइबक्सिन्छ। परमाणु परम महत, परमाणु भनेको अत्यन्त सूक्ष्म, परम महान भनेको अत्यन्त स्थूल। यी दुईटै माने समष्टि र व्यष्टि रूप भएको सारा यो जगतको कार्य, जगतको यो कार्यको हजुर आदिमा पनि भइबक्सिन्छ। आद्यन्तान्तरवर्ती, आदिमा अन्त भनेको अन्तमा, अनि अन्तर भनेको माझा। आदि अन्त अन्तरवर्ती, आद्यन्तान्तर, अन्तर भनेको माझा भनिन्न, अन्तरे, अन्तर भनेको माझमा। त हजुर नै यो परमाणु अत्यन्त सूक्ष्म र अनि महता भनेको स्थूल, यी दुईटै कार्यको अर्थात सूक्ष्म चित अचित को, स्थूल चित अचित को हजुर नै आदि र अन्त अनि मध्यमा पनि भइबक्सिन्छ। अर्थात सृष्टिमा, पालनमा, संहारमा यी सबैमा हजुर भइबक्सिन्छ। कसरी त भनेको सबैका अन्तर्यामी भएको हुनाले। त्रय विधुर भइकन पनि आदि अन्त मध्यले रहित भइबक्सिन्छ। हजुर कालत्रयमा पनि हजुर भइबक्सिन्छ, तर तिनका अधीनमा भइबक्सिन्न, तिनका गुणले निर्लेप भइबक्सिन्छ। त्रय विधुर आद्यन्त मध्यले रहित भइबक्सिन्छ। अर्थात हजुरको आदि छैन, हजुरको मध्य छैन, हजुरको अन्त छैन। आदि मध्यान्तहीनाय निर्गुणाय गुणात्मने। कस्तो परस्पर विरुद्ध कुरा। निर्गुणाय गुणरहित भएका, गुणात्मने भनेको गुणले युक्त भएका। त बदत्व व्याघात भएन भन्दा निर्गुणाय भनेको प्रकृतिका गुण नभएका, गुणात्मने भनेको अनन्त कल्याण गुणले युक्त भइबक्सिएका भने जस्तै। त आदि, जसको आदि छैन, मध्य छैन, अन्त छैन, अर्थात देशतः कालतः अवस्थातः परिच्छेदले रहित भइबक्सिएका भनेको। त्यसलाई दृष्टान्तपूर्वक बताएको हुन्छ। सत्त्वानां च यद आदौ अन्तेपि। सत्त्वानां भनेको जो उपादानद्वारा प्रकट भएका पदार्थहरू हुन्। जस्तै सुवर्ण उपादान हो, त्यसबाट बनेका जो कार्यहरू हुन्, मुकुट कुण्डल
आदि पदार्थहरूको जस्तरी सुवर्ण आदौ आदिमा पनि हुन्छ, अन्तिममा त्यो सुन त्यो कुण्डल आदि सकिँदा पनि त्यो सुनको डल्लो भएर रहन्छ, अनि बीचमा पनि त्यही रहन्छ, आदिमा पनि माझमा पनि अन्तिममा पनि। आदावन्ते च आदि र अन्तिममा पनि यद ध्रुवम जो सुवर्ण तत्व उपादान पदार्थ स्थिर रहन्छ, अन्तराले बीचमा पनि रहन्छ। अन्तराले पिच तदेव त्यही नै कटक मुकुट कुण्डल आदि बनाउँदा पनि त्यो सुनै हुन्छ, मध्यमा त्यो भन्दा पहिले पनि सुनै हुन्छ, त्यो डल्लो सुनै हुन्छ, अनि अन्तिममा ती जो आकृति बनेका आभूषणहरू हुन् तिनलाई गलाउँदा पनि त्यो सुनको डल्लै सुनै रहन्छ। त्यस्तै झैं त्यसो हुनाले कार्य मात्रको आदि अन्त मध्यमा हजुर नै भइबक्सिन्छ भनेको हजुरको शरीर हो यो जगत त हजुरै हो, भगवान नै रहिबक्सिन्छ भन्ने यहाँ गहिरो कुरा मसिनोसँग बुझ्ने कुरा के भने भगवान नै माने सृष्टिभन्दा पहिले महाप्रलय कालमा भगवान नै भइबक्सिन्छ। सूक्ष्म चित अचित यो भगवानको शरीर हो। त्यो शरीरको सत्तालाई रक्षा गर्नको लागि भगवानको संकल्प त्यहाँ रहेको छ, भगवान नै रहिबक्सिएको छ। सृष्टि गर्नभन्दा पहिले सूक्ष्मचित अचित विशिष्ट भगवान नारायण नै भइबक्सिन्छ। उनी भगवान नारायण नै सृष्टिकालमा नाम रूप विभाग गर्न सकिने भएको, माने महाप्रलयमा नाम रूप विभाग गर्न नसकिने भएको सूक्ष्मचित अचित विशिष्ट भगवान नारायण नै भइबक्सिन्थ्यो। अर्थात् सूक्ष्मचित नाम रूप विभाग गर्न नसकिने भएको चेतन र अचेतन यिनको सत्तालाई राखेर भगवान भइबक्सिन्थ्यो त्यहाँ। त्यस हुनाले त्यो पनि भगवान, अहिले पनि भगवान, भगवान बाहेक अरू केही पनि छैन भनेको भगवानको शरीर त भगवान नै हो न, सबैमा भगवत प्राचुर्य छ। त्यस्तै गरी त्यसलाई बताइबक्सिन्छ। आधा बन्ते सत्वानम यद ध्रुवम तदेव अन्तराले, जो ध्रुव हो स्थिर पदार्थ जो सुवर्ण हो त्यही नै आदिमा मध्यमा अन्तमा रहे। हजुर नै यो जगतको उपादान कारण भएको हुनाले अब यो जगत सृष्टि नहुँदा पनि हजुर भइबक्सिन्छ, सृष्टिमा पनि हजुर भइबक्सिन्छ, संहार भएपछि पनि हजुर नै रहिबक्सिन्छ। त्यसो हुनाले यो जगतको उदय आदिका हजुर नै विभूति भइबक्सिन्छ। यो हजुरको जगतको सृष्टि आदि कार्य हजुरको विभवत्व हो, न कि चतुर्मुख आदिको। किन भन्दा उनीहरू स्पर्धन्ते पृथक विमत्या, जो हजुरका अंशान शास्ते अंशका अंश अल्पांश हुन्। भगवान तिनै कालमा भइबक्सिन्छ भन्नाले भगवानलाई कुनै कालले छेक्न सकिँदैन। काल परिच्छेदले भगवान छेकिनुहुन्न। वस्तु परिच्छेद, देश परिच्छेद, यो देशमा भगवान हुनुहुन्छ, यो देशमा भइबक्सिन्न भन्ने छैन। सबै देशमा भगवान भइबक्सिन्छ। फलाना समयमा भगवान भइबक्सिन्छ, फलाना समयमा हुनुहुन्न भन्ने छैन। सबै समयमा भगवान भइबक्सिन्छ। अनि यस्ता परिस्थितिमा भगवान रहनुहुन्छ, यस्ता परिस्थितिमा रहिबक्सिन्न भनेर वस्तुको परिच्छेदले पनि भगवानलाई बाँध्दैन, कालको परिच्छेदले बाँध्दैन, देशको परिच्छेदले बाँध्दैन। देश काल वस्तु परिच्छेदले रहित भइबक्सिन्छ भगवान। सर्वान्तरात्मा भइबक्सिन्छ। त वस्तु परिच्छेदले पनि रहित भइबक्सिन्छ। क्षित्याधिविरेश किलावृतः सप्तभिर्दश गुणोत्तरै आण्डकोश यत्र पतत्यणुकल्पः साहाण्डकोटिकोटिभिस्तदनन्तः। हजुरलाई अनन्त किन भनिन्छ त भनेको माने काल परिच्छेदले रहित भइबक्सिन्छ हजुर, वस्तु परिच्छेदले रहित भइबक्सिन्छ, अनि हजुर देश परिच्छेदले पनि रहित भइबक्सिन्छ। त्यही कुरा अगाडि बताइबक्सिन्छ।
हजुरलाई अनन्त भनेको त्यही हो। दशगुणोत्तर ही क्षित्यादिभि सप्तभि आवृतः, माने यो ब्रह्माण्ड उत्तरोत्तर 10-10 गुणाले बढ्ता भएका यी माने पृथ्वी, जल, तेज, वायु, आकाश, महत्तत्व, प्रकृति यिनले घेरिएको छ। उत्तरोत्तर पृथ्वीभन्दा 10 गुणा बढी जल, जलभन्दा 10 गुणा तेज, तेजभन्दा 10 गुणा वायु इत्यादि रूपले। तो दशगुणोत्तर ही माने पहिलीको भन्दा उत्तरोत्तरका प्रत्येक पदार्थहरू 10-10 गुणा बढ्ता अधिक भएका क्षित्यादि पृथ्वी, जल, तेज, वायु, आकाश, महत्तत्व, प्रकृति अर्थात पृथ्वी, जल, तेज, वायु, आकाश अनि अहंकार, महत्तत्व, यिनी सप्तभी आवृत 7 प्राकृतिक पदार्थले घेरिएको यसा अण्डकोश, यो ब्रह्माण्डकोश जो छ, यस्ता अण्डकोटी अनन्त अरु अण्डकोटी माने असंख्य ब्रह्माण्डहरूद्वारा ब्रह्माण्डहरू सह सहित यत्र पतति अणुकल्प, यत्र जुन हजुरमा ती अनन्त कोटी ब्रह्माण्ड पनि अणुकल्प अणु तुल्य रहेर रहन्छन्। जुन हजुरमा अनन्त कोटी ब्रह्माण्ड जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, यसैलाई लिएर त्यो भजन बनेका हुन्। त यत्र अणुकल्प पतति, जहाँ अत्यन्त अणु जस्तै, त्यहाँ सरसिम त बताएको हो। सरसिम त एउटा के भन्ने त हामीले जानेको कुरा बताएको, जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने होइन, त्यहाँभन्दा नि सानो अणु बराबर भएर जहाँ पतति भनेको घुम्दछ, त्यसो हुनाले हजुर अनन्त भइबक्सिन्छ। अनन्त कोटी ब्रह्माण्ड पनि हजुरमा नभए बराबर हुन्छ, यस्ता हजुर कस्ता भइबक्स्याला त। त्यो हुनाले तस्माद अनन्त, त्यो हुनाले हजुरलाई अनन्त नाम राखिन्छ। अनन्त भनेको क्षित्यादिभि दशगुणोत्तर ही एषः अंडकोश किल आवृतः। क्षित्यादि जो सप्त आवरणहरू छन्, उत्तरोत्तर 10-10 गुणाले बढ्ता भएका, तिनले घेरिएको यो अंडकोश भनेको ब्रह्माण्ड, विशाल ब्रह्माण्ड पनि, यस्ता ब्रह्माण्ड पनि यिनी ब्रह्माण्डका साथमा अंडकोटि भी अनन्त कोटि ब्रह्माण्ड पनि यत्र जहाँ अणुकल्प पतति माने परमाणु बराबर भएर घुमिराख्दछन्। पतति भनेको यो अंडकोश समुदाय, अनन्त कोटि माने ब्रह्माण्ड समुदाय जहाँ अणुकल्प पतति, अत्यन्त सूक्ष्म अणु जस्तै भएर घुम्दछन्। त्यसो हुनाले तत्तस्मात्, त्यस कारणले हजुर अनन्त भइबक्सिन्छ। यस्ता हजुरलाई जसले उपासना गर्दैनन् ते नर पशु हुन्। विषय त्रिशो नर पशवो य उपासते विभूतिर्न परं त्वां विभूतिः न परं त्वां तेषामाशिष ईश तदनु विनश्यन्ति यथा राजकुलम्। हे प्रभु, हजुर परात्पर पुरुषोत्तम भइबक्सिन्छ, हजुर सर्व जगन नियन्ता भइबक्सिन्छ। सकल सुरासुर देव यक्ष गन्धर्व किन्नर अंडज स्वेदज उद्भिज जरायुज सबै प्रकारका स्थावर जंगमात्मक सबै चेतनका हजुर नियन्ता भइबक्सिन्छ। यी सबै हजुरका विभूति हुन्। त्यसो हुनाले हजुर सबैका नियन्ता भइबक्सिन्छ। यस्ता हजुरको शरणमा पर्न पर्ने हो। तर यस्ता हजुरलाई
नसम्झेर नजानेर जो व्यक्तिले संसारका तुच्छ पदार्थ या पारलौकिक पदार्थ प्राप्त गर्नको लागि जसले अरूको उपासना गर्दछन् हजुरलाई छोडेर, ती नरपशु हुन्। के पाउँछन् त तिनीहरूले? बस तिनीहरूले केही पाइहाल्यो भने पनि अब विनश्यन्ति छ राजकुलम। राजाका भर परेका व्यक्ति, राजाको ऐश्वर्य नष्ट भयो भने उनीहरू सब भाग्छन् नि। भागे नि त हामीले देख्यौँ जान्यौँ कस्तो वैभव थियो। अब राजकुल नष्ट भयो, तिनीहरू सब दुलामा पसे हराए। अब सलबलाउँदैछन्। त्यो चाहिएको पनि छ, राजसत्ता चाहिन्छ, अराजकता भएको हुनाले हो। त्यस्तै झैँ जो तुच्छ सानातिना लोकका अधिपति भन्ने अहङ्कारले रहेका व्यक्ति छन्, देवता आदिहरू, तिनीहरूका भर परेका व्यक्तिहरूको तेतम भुक्त्वा सर्वलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। त्यस हुनाले येप्यन्य देवता भक्ता यजन्ते श्रद्धान्विताः भनेर अन्तवत्तु फलम तेषाम अगाडि बताउँला। त जो यस्ता हजुरको उपासना गर्न छोडेर क्षुद्र फलका लागि क्षुद्र तत्त्वको उपासना गर्दछन् तिनीहरू त्यस्तै हुन्। हे ईशा, हे सर्वजगत नियन्ता, विषय तृषा, विषयमा तृष्णा भएका, शब्दादि विषयको आसक्तिले युक्त भएका जो नरपशव, अनुहार हेर्दा मनुष्य छ तर वृत्त्या पशुर नरबपु, नरबपु भए पनि वृत्त्या पशु, आचरणले पशु भएका यस्ता व्यक्तिहरू हुन्, तिनीहरू नरपशु हुन्। हजुरलाई छोडेर अरूको विषयमा लम्पट भएर जो नरपशुहरू छन्, जसले ये विभूति उपासते, जसले हजुरका विभूति यद्यद विभूतिमत सत्वम श्रीमधुर्जितमेव तत्तदेवावगत सत्वम मम तेजोंश सम्भवम, भगवानको तेज अंशांशा, अंशका पनि अंश भएका, अग्निको स्फुलिङ्ग जस्ता भएका यस्ता हजुरको ये विभूति, हजुरका विभूतिहरूलाई, हजुरका विभूति भएका कसलाई भनौँ त? देवताहरूलाई जसले उपासते उपासना गर्दछन्, न परम हजुरलाई उपासना गर्दैनन् भने तिनीहरू नरपशव। अनि उपासना गर्नेलाई न परम त्वाम उपासते, हजुरलाई उपासना गर्दैनन्, तेषाम आशिष, तिनीहरूले अरूको उपासना गरेर मिलेको जो ऐश्वर्य हो, विभूति हो, हजुरका विभूति भएका देवताहरूले दिएको जो ऐश्वर्य हो, के हो त? त्यो तदनु विनश्यन्ति, जसलाई उसले उपास्य मानेर उपासना गर्यो तिनीहरूको ऐश्वर्य सहित तिनीहरू पतन भएपछि तिनी पनि पतन हुन्छन्। कसरी? यथा राजकुलम, राजकुल नाश भयो भने उनका सेवकहरू पनि सब कहाँ हराएका हुन्छन्। जस्तै त्यस्तै चाहिँ त्यही हुनाले भगवानले यो याम्यम तनुम भक्त श्रद्धार्चितुमिच्छति भने अनुसार तस्य तस्य चलाम श्रद्धाम तामेव विदधाम्यम, अरू तनु भनेका मेरा शरीर भएका, मेरा विभूति भएका, आत्मा भएको मलाई छोडेर मेरा शरीर, मेरा अङ्ग अवयव विशेषलाई यिनीहरू नै मेरा अङ्गभूत भने अङ्ग स्थानीय, अङ्ग नै भने होइन, अङ्ग स्थानीय भनेको भगवानका सर्वथा परतन्त्र भएका अल्प ऐश्वर्यका अधिपति भगवानद्वारा बनाइएका तिनीहरूलाई जसले उपासना गर्छ त्यसको पनि त्यो श्रद्धालाई, त्यस श्रद्धानुरूप फललाई मैले दिन्छु तिनीहरूलाई। त्यस भने हजुरले दिनुहुन्छ भने के भयो त फरक भन्दा अन्तवत्तु फलम तेषाम, त्यो नाशवान हुन्छ। लभते च ततः कामान मयैव विहितानि तान् अन्तवत्तु फलम तेषाम तद्भवति अल्पमेधसाम्। त्यस हुनाले ती अल्पबुद्धि भएका हुन् नरपशवः। कामधियस्त्वैरचिता न परम रोहन्ति यथा करम्ब बीजानि ज्ञानात्मनि अगुणमये गुणगणतोश्च द्वन्द्वजालानि। हे नारायण, हजुर नै जसका अनन्य प्रयोजन भई बक्सिन्छ, जो अकिञ्चन जनहरूका हजुर नै फल भई बक्सिन्छ, त हजुरको सेवाको जो फल हो
त्यो उनीहरूले नमागे पनि हजुरले अनन्त स्थिर फल दिइबक्सिन्छ। त्यस हुनाले त्यस्तो फल पाउने व्यक्ति त्यो फल पनि नाश हुँदैन, फल दिने बेला हजुरको पनि कहिले नाश हुँदैन। त्यस हुनाले परम हे सर्व जगन नियन्ता सर्वोत्कृष्ट हे परमेश्वर, अगुणमय सत्वादि प्रकृतिका गुण जसमा छैनन्, अनन्त कल्याण गुण जसमा छन्, प्रकृतिका सत्व रजतम आदि गुणले रहित भइबक्सेका तर अनन्त सत्यम ज्ञानम अनन्तम ब्रह्म पराश शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया छ भने अनुसार स्वाभाविक अनन्त कल्याण गुण जसमा छन्, यस्ता ज्ञानात्मनि भनेको नित्य असंकुचित ज्ञानले युक्त भइबक्सेका, प्रपन्नको रक्षा गर्न उपयुक्त ज्ञान शक्ति आदिले युक्त भइबक्सेका यस्ता हजुरमा गरिएको, त्वयि रचिता हजुरमा गरिएको जो उपासना हो, भक्ति हो, कामधियः, त्यस्ता हजुरमा मन लगाउने भएका, हजुर नै परम प्रयोजन भइबक्सेका त्यस्ता जनहरू नरोहन्ती भनेको माने आरोह र अवरोहमा जन्ममरण परम्परामा तिनीहरू जाँदैनन्। तिनीहरू उम्रनी र ओइलाउने हुँदैनन्। हजुरको प्रति गरिएको उपासना बन्धनको कारण बन्दैन। के हुन्छ त? अतिशय आनन्द फल मोक्ष दिनेवाला बन्दछ। कसरी त यथा करम्ब बिजानी, नरोहन्ती भनेको कसरी यथा करम्ब बिजानी, जस्तै भुटेको बिउ उम्रदैन, त्यस्तै हजुरको भक्तिद्वारा संसारको विषय जसको भुटिएको छ तिनीहरूलाई यो संसारमा उम्रन पर्दैन, जन्मन र मर्न पर्दैन। अस्य यो जीवात्माको गुणगणतः जो गुणहरू हुन्, सत्वादि गुणहरू हुन्, तिनका जो समूह हुन्, विकारहरू हुन्, तिनीको समूह जो द्वन्द्व जालाने सुख दुःखको निसीम जो जाल छ, त्यसलाई हटाउनको लागि हजुर प्रकृतिका गुणले रहित भएका हजुर नै परम उपास्य भइबक्सिन्छ। त्यस हुनाले यो अनन्त दुःखको जाल, द्वन्द्व जाललाई दूर गर्नको लागि अरूको उपासनाले सम्भव हुँदैन। किनभने तिनीहरू माने सत्वादि प्रकृतिका गुणका विकारले युक्त भएका छन्। ऊर्ध्वम गच्छन्ति सत्वस्था, मध्ये तिष्ठन्ति राजसा, जघन्य गुण प्रतिष्ठा, अधो गच्छन्ति तामसा भने अनुसार विशुद्ध सत्वले युक्त भएका हजुर भइबक्सिन्छ, अरू छैनन्। त्यस हुनाले प्रकृतिका गुणले अधीन भएका अरूद्वारा कल्याण हुँदैन। हजुरमा नै आश्रित कार्यपादकत्व गुण छ। आश्रित कार्य शरणागतको सबै कार्यलाई सम्पन्न गर्ने यस्ता हजुरमा ज्ञान शक्ति आदि आश्रित कार्यपादकत्व गुण हजुरमा मात्रै छन्, अन्यत्र छैनन्। हजुर आश्रित कार्यपादक गुणले पूर्ण भइबक्सिन्छ। पहिले बताइयो आश्रयण सौकर्यपादक गुणले पूर्ण भइबक्सिन्छ। सौकर्यपादक भइकन कार्यपादकत्व भएन भने त काम लाग्दैन भन्दाखेरि कार्यपादकत्व गुण पनि प्रपन्नको सबै कार्य सम्पन्न गर्ने सामर्थ्य भगवानमा मात्रै छ। भगवानमा छ, अरूमा पनि छैन, भगवानमा मात्रै छ। जितमजित तदा भवता यदा भागवतम धर्ममनबद्ध्यम निष्किञ्चनाय मुने आत्माराम उपासते पवर्गाय। श्री सम्प्रदाय प्रवर्तक भइबक्सेका शेष भगवानलाई प्रत्यक्ष स्तुति गरिबक्सिन्छ। यहाँ अजित यदा भवता भागवतम अनबद्यम भागवतम धर्मम आह तदा भवता जितम। ये आत्मारामः निष्किञ्चना मुनयः अपवर्गाय यम उपासते इत्थं भूत हे अजित भवता जितम। हे अजित, सबैलाई जित्ने भएका, जसलाई कसैले जित्न सक्दैन तर शरणागतका परवश भइबक्सिन्छ यस्ता जितिनी। हे अजित,
यदा भागवतम अनवद्यम धर्मम आह, जो हजुरले यदा भनेको यत जो हजुरले अनवद्यम भागवतम धर्म आह, निर्दोष भागवत धर्म पवित्र धर्म। हेर्नु त कस्तो धर्म छ यो, पवित्र धर्म छ। एषा निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथं तं विजानीयात्। गोविन्द रहितागम भने अनुसार अनवद्यम निर्दोष धर्म हजुरले भागवत धर्म श्री वैष्णव धर्म को उपदेश गरी बक्सियो। हे अजित, हे नारायण, यदा जो हजुरले जब अर्थात चेतन प्रति कृपा गरेर जो हजुरले भागवतम धर्मम अनवद्यम भागवतम धर्मम आह, निर्दोष भागवत धर्म को जो उपदेश गरी बक्सियो, कसरी त पांच रात्रागमका निहुले। तदा भवता जितम, बस त्यसैले हजुरको सर्वोत्कृष्ट महत्व भयो। हजुर माने महान भइबक्सिन्छ। सर्वलोकोपकाराय सर्वदेश दशाकाले सव्याहत पराक्रम श्री रामानुजार्य दिव्याज्ञा व्रतता महिव्रतम साही लोक हितैषिणी। यस्तो सर्वलोक हितैषिणी भागवत धर्मको हजुरले उपदेश गरी बक्सियो, जसलाई निष्कञ्चनाय मुनय, जो निष्किञ्चन माने हजुर मात्रै जसका परम प्रयोजन भइबक्सिन्छ। यस्ता जो आत्माराम, आत्मा भनेको भगवान नारायणका दिव्य कल्याण गुणमा आराम गर्ने भएका भनेको रमाउने भएका, विषय आराम नभएर हजुरमा मात्रै रमाउने भएका अर्थात हजुरको मात्रै अनुभव गर्ने भएका, मुनय भनेको हजुरका गुणको अनुशीलन गर्ने स्वभाव भएका ये जो मुमुक्षुहरू छन्, तिनीहरूले यम अपवर्गाय उपासते, जुन भागवत धर्मलाई अपवर्गाय भनेको भगवत प्राप्तिका लागि मोक्षका लागि उपासते आचरण गरी बक्सिन्छ, अनुष्ठान गरी बक्सिन्छ। अर्थात जुन भागवत धर्मको आश्रयण गरी बक्सिन्छ, जुन भागवत धर्मद्वारा मोक्ष मिल्दछ, जसलाई तत्र भागवतान धर्मान शिक्षेत गुरु आत्मदैवतः भनेर बताए। तत्र भागवतान धर्मान भने त्यस्तो भागवत धर्मको उपदेश गरी बक्सिन्छ। जुन भागवत धर्मको उपासना महाभागवतहरूले भगवत प्राप्तिका लागि मोक्षको लागि आश्रयण गरी बक्सिन्छ। विषममतिर न भवता विषममतिर न यत्र नृणां त्वमहमिति मम तवेति यदन्यत्र विषमधिया रचितो यः स हि अविशुद्धः क्षयिष्णुरधर्म बहुलः। हे भगवान, यत्र विषममतिर न, यद अन्यत्र नृणां विषममतिर भवति, अत्र यत्र भागवत धर्मे विषममतिर न, यद अन्यत्र नृणां अन्यत्र नृणां तु अहम इति, अन्यत्र नृणां त्वम अहम इति मम तवेति च यद अन्यत्र तत् यत्र भागवत धर्मे विषममति न। यतो हि विषमधिया रचितः स हि अविशुद्धः धर्मः क्षयिष्णुः अधर्म बहुलः। हे भगवान, यत्र जुन भागवत धर्ममा विषममति भनेको विसम्मति छैन। कस्तो विसम्मति? अन्यत्र कस्तो छ? त्वम अहम मम तव, यो विसम्मति छ। कस्तो छ त? त्वम अहम तै तै र मै मै, त्वम अहम तै तै र मै मै, अनि तव ममेति तेरो र मेरो, यो जो भेद अर्थात तुच्छ बुद्धि, विषममति भनेको जो वैषम्यले आविष्ट भएको जो बुद्धि हो, अहंकार ममकार प्रचुर बुद्धि हो, त्यो न छैन यत्र भागवत धर्मे। यत जो अन्यत्र भनेको अरु
काम्य कर्म प्रचुर जो त्रिवर्ग प्रधान धर्ममा के हुन्छ त्यहाँ निर्णाम मनुष्यहरूलाई त्वम अहम मम तवेति यस्तो विसम्मति हुन्छ। निर्णाम मनुष्यहरूलाई त्यो विसम्मति हुन्छ। त्यो हजुरमा हजुरले भनेको भागवत धर्ममा छैन। किनभने सर्वज्ञ हजुर, सर्वज्ञमा शिरोमणि हजुरले भनेको उपदेशमा ब्रह्म विप्रलिप्सा अशक्ति कर्ण अपाटव आदि यी दोष हजुरमा छैनन्। किनभने हजुरले सबैको कल्याणको लागि उपदेश गरिबक्सेको हुनाले, परम कारुणिक हजुरले उपदेश गरेको हुनाले, त्यस हुनाले त्यहाँ अहंकार र ममकारले युक्त भएर त्वम अहम तव मम यस्तो अहंकार ममकार तै र मैले युक्त भएर जो अरूलाई दुःख दिने हुन्छ त्यो परपीडा रहित भएको, त्यस्तो परपीडा दिने जो धर्म हो त्यस्तो नभएर परपीडा रहित अरूलाई पीडन नगरेर सबैलाई सुख दिने भएको यस्तो। कसरी त सबै भगवदात्मक हो अनि कसलाई दुःख दिने त? त्यसो हुनाले सबै भगवदात्मक हो ब्रह्मात्मक हो भन्ने अनुसन्धान प्राचुर्य भएको हुनाले अनि जहाँ भगवत अनुभव रूप परमानन्द मात्र कारण भएको हुनाले हजुरको आराधन रूप जो धर्म हो भागवत धर्म त्यो सबै धर्मभन्दा श्रेष्ठ हो। अनि यो भागवत धर्मको अनुष्ठान गर्नेवाला व्यक्ति पनि विषय भोगको लागि काम क्रोध लोभ मोह मद मात्सर्य आदि हिंसा आदि स्वभावले रहित भएको हुनाले, सबै प्राणीहरूका अजात शत्रु हुने हुनाले, सर्वभूत सुहृद आदि गुणले युक्त भएको हुनाले त्यो भागवत धर्मको अनुष्ठान गर्ने व्यक्ति पनि सर्वश्रेष्ठ हुन्। भागवत धर्म सर्वश्रेष्ठ हो, भागवत धर्मको अनुष्ठान गर्ने व्यक्ति पनि सर्वश्रेष्ठ हुन्। अरू कस्ता हुन्छन् त विषमधिया शुभ अशुभ कामनाले युक्त भएका, अब शत्रु मारण आदि जो अभिचार यज्ञ आदिले युक्त भएको, त्यसद्वारा रचित अनुष्ठान गरेको विहित गरेको जो धर्म छ देवतान्तराधना रूपी साक्षात भगवानलाई छोडेर त्यही भगवानबाट हाँगो चोइटाएर लगाएर स्वतन्त्र देवताको उपासना गर्ने, भगवानका परिवार नसम्झेर ओम देवराजाय इन्द्राय देवराजाय सायुधाय सशक्तिकाय भगवत पार्षदाय भनेर भगवानका पार्षद भइबक्सिन्छ, भगवानका बाहुस्थानीय भइबक्सिन्छ भन्ने ज्ञानले शून्य भएर स्वतन्त्र जो देवतान्तरको उपासना रूपी जो धर्म हो त्यो सही अविशुद्ध, त्यो परिपूर्ण शुद्ध होइन। त्यो अविशुद्ध भनेको बस छासमिस हो, साङ्कर्ययुक्त हो, दोषले युक्त हो, भने दोषाधिक्य गुण अल्प भएको त्यस्तो। किन भन्दा अधर्म बहुल राग द्वेषले युक्त भएको हुनाले त्यसमा अधर्म बहुल अधर्म अधिक छ। कसरी शत्रु मारण काम हो वासनेन यजत इत्यादि परपीडालाई हित गरेर एक त शत्रुलाई मार्ने, अर्को शत्रु मार्नको लागि फेरि यहाँ एउटा पक्षीलाई मार्ने। त्यसो हुनाले परपीडा दिने भावनाले युक्त भएको हुनाले, शत्रु मारण आदि कामनाले युक्त भएको हुनाले त्यो धर्म उत्तम पनि होइन अनि क्षयिष्णु नाशवान पनि छ। भनेको क्षयिष्णु फल दिने, नाशवान फल दिनेवाला छ, नाशवान फल दिनेवाला छ। त्यसो हुनाले विषमधिया रचितः यह यो हि अविशुद्ध अधर्म बहुल क्षयिष्णु त्यस्तो नाशवान छ। त्यसो हुनाले यत्र जो हजुरले उपदेश गरेका भागवत कक्षेमो निज परयो हो कियान अर्थ स्वपरद्रुहा धर्मेण स्वद्रोहात्तव कोपः परसंपीडया च तथा धर्म। 7:58 भएछ। कक्षेम
बेटी पनि डाउन हुन लागेछ। कर नलाई राख्न भएन, कर नमा राख्न भएन। द्रोहात स्वपर द्रोहा भनेको आफूलाई पनि द्रोह गर्छ, अरूलाई पनि द्रोह गर्छ। त्यस्तो आफूलाई नै अहित गर्यो, अरूलाई दुःख दिँदा, अरूलाई दुःख दिएर मिलेको त्यो धर्मले के हुन्छ त आफूलाई पनि अहित गर्छ। त्यस्तो स्वपर द्रोहा धर्मेण, आफू र परको द्रोह, अरूको द्रोह गर्ने भएको धर्मले भनेको देवतान्तर आराधनात्मक धर्मद्वारा निज पर यो कक्षमा आफ्नो र अरूको कसको कल्याण हुन्छ र कसैको कल्याण हुँदैन। अनि के अनर्थ, के त्यसले पुरुषार्थ लाभ हुन्छ? अर्थात् केही लाभ हुँदैन। किनभने स्वद्रोहात भने आफ्नै अहित गर्ने हुनाले तब कोप, हजुरको क्रोध भाजन बन्दछ, हजुरको क्रोध मिल्छ त्यसलाई। तथा परसम्पीडया च अधर्म, अरूलाई दुःख दिएको हुनाले अधर्म हुन्छ। परहित शरीर धर्म नहि भाइ, परपीडासम्म नहि अधमाई, त्यसमा ठुलो अधर्म पनि हुन्छ। अनि परधर्म तथा अधर्मश्च भनेको अधर्म हुन्छ चकारात, हजुरको क्रोधको भाजन बन्दछ। त्यस हुनाले आत्मसम्भावित स्तम्भा भनेर हजुरले नै क्षिपाम मेजश्रम शुभान आसुरी सेव योनिषु भनेको हुनाले आखिरमा त नरकमा जान्छ। न व्यभिचरित अपेक्षाया हितो भागवतो धर्म स्थिरतर सत्व कदम्बेषु पृथक धियो उपासते तु आर्य। अरू धर्मभन्दा भागवत धर्मको अत्यन्त उत्तमता छ, यहाँ अनर्थ हुँदैन। हजुरको आराधना रूप धर्मले अनिष्ट परिहार गरेर अभिष्ट फल दिन्छ, यो यसमा कुनै शङ्का छैन, निर्दोष छ भनेर बताइबक्सिन्छ। तब इच्छा न व्यभिचरति यया हि भागवत धर्म अभिहित स्थिरचर सत्व कदम्बेषु अपृथक धियः आर्या यम उपासते। हे प्रभु, तवेक्षा भनेको हजुरको जो इक्षण हो, हजुरको जो कृपा हो, हजुरको जो लोक कल्याण गर्ने संकल्प हो, त्यो व्यर्थ हुँदैन। नब्बे व्यभिचरित भनेको हजुरको इच्छा विपरीत हुँदैन। हजुरको इच्छा कस्तो छ त, यदु सर्वाणी कर्माणी मयि सन्न्यस्य मत्परः भने अनुसार तेषाम अहम समुद्धर्ता मृत्यु संसार सागरात। यो हजुरको जो इच्छा हो, यो हजुरको यो संकल्प हो, त्यो व्यर्थ हुँदैन। किन न व्यभिचरति, त्यो व्यर्थ हुँदैन, हजुरले सोचे अनुसार नै हुन्छ। या जुन हजुरको संकल्पले, हजुरको दृष्टिले, हजुरको कृपाले, हजुरको इक्षण रूपी कृपाले ही निश्चय नै अभिहित भागवत धर्म, हजुरले भागवत धर्मको पंचरात्र आदि मुखले उपदेश गरिबक्सियो। जो भागवत धर्म कस्तो छ, स्थिरचर सत्व कदम्बेषु अपृथक धियः, सम्पूर्ण स्थावर जङ्गम शरीर समूहहरूमा सबैभित्र भगवान व्याप्त भइबक्सिन्छ भनेर तदन्तर्यामितया हजुर सबैका आत्मा भइबक्सिन्छ भन्ने ज्ञान भएका हुनाले आर्याः भनेको भगवदात्मक सबै जगतलाई हेर्ने भएका वेद वेदान्तका ज्ञाता महापुरुषहरूले यो जानेर यम उपासते आर्या, श्रेष्ठ पुरुषहरूले जुन भागवत धर्मको उपासना गरिबक्सिन्छ परम पुरुषार्थ मोक्ष प्राप्त गर्नको लागि, भगवत प्राप्तिको लागि, भगवत अनुभवको लागि। नै भगवान अघटित मिदम तो दर्शन निर्णय अखिल पापक्षय। हो प्रभु, हजुरको दर्शनले सबै पाप नाश हुन्छ भन्ने यो केही शङ्का मान्न पर्दैन, यो अवश्य अनायास हुन्छ। यन्नाम सकृत श्रवण, जसको नामलाई एकपटक सुन्नाले मात्र पनि फुल्कसगपि अत्यन्त नीच जाति पनि संसारात विमुच्यते भने